कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 9 ले स्थानीय तहको निर्वाचन सम्पन्न भएपश्चात भए गरेका कार्य विवरण सार्वजनिक गरिएको छ। स्थानीय जनप्रतिनिधिहरूले आफूहरू निर्वाचित भएर आएको 2 वर्षको कार्यकाल अवधिमा के कति विकास निर्माणका कार्यहरू गरे भन्ने विषयमा वडाले बिहिबार काँडाघारीमा एक कार्यक्रम आयोजना गरी सो कार्य विवरण सार्वजनिक गरेको हो। सो कार्यक्रममा सोही वडाका वडाध्यक्ष कुन्दन खड्गाले आफ्नो कार्यकालमा गरिएका कार्य विवरण प्रस्तुत गर्नुभएको हो। वडाध्यक्ष खड्काले नगर स्तरीय योजनाहरू कहाँ के कति बजेटको खर्च तथा विकास निर्माण कार्य भयो भन्ने विविध विषयमा कार्य विवरण तथा बजेट बारे प्रस्तुत गर्नुभएको थियो। निर्वाचित 2074 वैशाख 31 गते जुन निर्वाचन भएको थियो स्थानीय तहको, त्यो निर्वाचन पश्चात हामी विजय भएर 2074 जेठ 10 गते जुन कार्यभार सम्हालेका थियौँ। एक दिन यता हामीले गत वर्ष पनि यो सार्वजनिकरण गर्ने काम गरेका थियौँ। म यहाँहरूलाई गत आर्थिक वर्षमा हामीले जुन 74-75 गरेका कामहरू म सरल भनिदिन्छु, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले कतिपय सोचेका कामहरू पनि भएका छन्, कतिपय हामीले सोच्दै नसोचेका काम पनि भएका छन्, कतिपय योजनामा पारेर काम भएका थियो भने कतिपय कार्यपालिकाबाट निर्णयबाट पनि हामी यस वडामा काम गर्न सफल भएका थियौँ। हामी 2074-75 गान्धी आदर्श माविलाई फर्निचरको लागि 3 लाख रुपियाँ, जुन भैमाल युवा क्लबको लागि जुन निर्माण भएको छ त्यसको लागि 5 लाख, नव जागरण गृहणी महिला वैकल्पिक विद्यालयको लागि 3 लाख विनियोजित गरी काम भएको छ। त्यसै गरी ज्वालादेवी मार्ग गोरेटो बाटो सुधार तथा ढलको लागि 5 लाख, त्यसै गरी अघि सराट पुलमा सडक कालो पत्री 3 लाख, त्यसै गरी अर्को यो चाहिँ 3 लाखबाट हामी निर्वाचित हुनुभन्दा अगाडि आएर काम हुन नसके 3 लाख थियो भनेदेखि पछि हामी निर्वाचित भएर आइसकेपछि छुट्याएको 10 लाखबाट जुन 13 लाखबाट त्यहाँ पुरै कालपत्र भएको छ। त्यसै गरी टोटल डेरी दाल बस्ती चिप्लेकौडा जाने सडक जुन 10 लाख र अर्को 15 लाख हामीले तेज विनायक सडकको लागि ढल व्यवस्थापन भनेर लगाएको थियौँ, त्यो पैसा 25 लाखले चाहिँ त्यो कालपत्रको काम सम्पन्न गरेका थियौँ। त्यसै गरी आशापुरी सडक कालोपत्रे 5 लाख, ज्वालादेवी सडक मर्मत 5 लाख, मनोहरा समाज सडक कालोपत्रे 5 लाख, हिमालय कोर्समा 5 लाख, सुन्दरी चोक दीर्घायु टोल हुँदै यो धारा चौर जाने सडक जुन थापा गाउँ यो दीर्घायु टोलमा पर्थ्यो त्यो 15 लाख, र थप अर्को पैसा पनि थप गरेर हामीले उकालो फलानसम्म काम गरेको थियौँ। त्यसै गरी समृद्धि चोक कलमथली सडक 5 लाख, त्यो त्यसमा 50-50 कार्यक्रम अन्तर्गत त्यो टोलमा पनि पुरै लगभग कालोपत्र भएको छ। त्यसै गरी समृद्धि चोक जुन निर्माण यो राम नेपालको घरदेखि राम खड्का घरसम्मको लागि 10 लाखले त्यहाँ पनि कालोपत्र गरेका थियौँ। त्यसै गरी मान्डा तेज विनायक सडकको त्यो अघि नै भनिसके भइसक्यो त्यो 15 लाख दिएको। त्यसै गरी ध्यान बस्तीमा त्यो सडक ढलानको काम 21 लाख 5741 रुपियाँमा त्यो ढलानको काम भएको छ। त्यसै गरी सुगन्ध टोलमा ढल तथा ग्राभेलको काम सम्पन्न भएको थियो। त्यसै गरी सनराइज टोल सडकमा कालोपत्रेको काम 4,68,539.77 रुपियाँ काम भएको थियो। त्यसै गरी काँडाघारी क्रियापूर्ति सामुदायिक भवनमा को लागि जुन त्यति बेला हामीले योजना पारेको थियौँ त्यो चाहिँ यो आर्थिक वर्षमा काम भएको छ। त्यसै गरी हात्ती डाँडा सडक कालोपत्रे जुन हामीले हात्ती डाँडा मुखबाट केही अलिकति कालोपत्रे काम भएको थियो त्यो 10 लाखले यो वडा स्तरीय योजनाबाट। त्यसै गरी रत्नलक्ष्मी टोलमा पनि करिब करिब सबै कालोपत्र केही भाग अलिकति भागिन्छ थोरै
और संपूर्ण काम भएको छ। त्यसैगरी आदर्श टोल, त्यसैगरी ज्वाला देवी मन्दिर मर्मतको लागि 130,220 काम सम्पन्न भएका थियो भने म यहाँहरूलाई यो आफ्नो चालु आर्थिक वर्षमा नगर स्तरीयबाट हामीले वीरेन्द्र चोकदेखि लाउरे चोकसम्म 92,81,362 जुन काम करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यसै गरी मनोहरा चोकदेखि प्रहरी चौकीसम्म जाने 54,85,541.60 रुपियाँको त्यो टेन्डरबाट काम सम्पन्न, कालपत्रिक सडक काम सम्पन्न भइसकेको छ। त्यसै गरी सनसिटी चौकदेखि 35 नम्बर सिमानासम्म 77,02,478.03 रुपियाँको त्यो टेन्डरबाट फलानको काम भइसकेको छ। केही भाग अलिकति कालपत्र त्यो ओभरल्याप हुनुपर्ने छ, त्यो काम चाहिँ अब छिट्टै हुने जानकारी पाइएको छ। त्यसै गरी हाम्रो खानेपानीको लागि यो काँडागारी खानेपानी आयोजना अन्तर्गत ओभरहेड ट्याङ्की तथा अन्डरग्राउन्ड ट्याङ्कीको लागि काम भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। त्यसै गरी वीरेन्द्र चोक वडा कार्यालय सडक विस्तार काम गत जुन हामी यो आर्थिक वर्ष सुरुवातसँगै टेन्डर मार्फत नगर स्तरीयबाट नै काम भएको थियो र त्यो बाटोमा अहिले सडकबाट ग्राभलिङ काम भइसकेको अवस्था छ। त्यसै गरी वीरेन्द्र चोक, त्यसै गरी चिप्लेगोडा सडक गत वर्षको टेन्डरबाट जुन अब ढलानको काम भइसकेको छ 8 नम्बरपट्टि, 9 नम्बरको भाग र 8 नम्बरको केही भाग कालोपत्री कामको लागि अलिकति दबाबले पनि अहिले काम गर्न सुरु गर्न लागिरहेको छ। लाग्छ हामीले यो असार 15 त्यसले त्यो ठेगेदारले काम सम्पन्न गर्छ कि जस्तो लाग्छ। हुन चाहिँ यो गत असोज वसन्तसम्म काम सक्नुपर्ने थियो, त्यो अलिकति काम ढिला भइरहेको छ। त्यसै गरी हाम्रो कार्यपालिकाको निर्णयअनुसार निर्णयबाट भएका हात्ती डाँडा टेवा पर्खाल सेट सेयरवालको काम त्यहाँ भइरहेको छ। काम त्यहाँ सडक भाँसिन गई सडक यातायात आवाजावत गर्न असुविधा भएको भएर त्यो काम तीव्र रूपमा काम भइरहेको छ। त्यो 73,18,000 जुन कामबाट उपभोक्ता समितिबाट काम हुन गइरहेको छ। त्यसै गरी गान्धी वीरेन्द्र चोक जुन दीर्घायु टोल मार्फत जुन त्यो टोल सुधारको अध्यक्ष मदन थापाको नेतृत्वमा जुन काम भएको थियो त्यो सम्पन्न भएको छ। त्यसै गरी वीरेन्द्र चोकबाट अर्को प्रदेश स्तरीय जुन धाराको चौकसम्म त्यो उकालो ढलान र केही भाग कालोपत्रको काम पनि सम्पन्न भएको छ। त्यो पनि उपभोक्ता समिति त्यो प्रदेश सांसद मार्फत त्यो सांसद कोषबाट 50 लाखबाट काम भएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै प्रसङ्गलाई जोड्दै नगर प्रमुख कृष्णहरि थापाले नगरपालिकाले शिक्षा, स्वास्थ्य, सरसफाई, सुरक्षित खानेपानी, सडक लगायत विविध कार्यहरूलाई बजेट छुट्याउने र संविधानले दिएको नियमअनुसार जनगणना मेट्रिक प्रणाली अनुसार घर घरमा नम्बर प्लेट राख्ने कार्य जारी रहेको बताउनुभयो। साथै यी कार्यहरूलाई आज कसरी चुस्त, दुरुस्त तथा गुणस्तरीय ढङ्गले अगाडि बढाउन सकिन्छ भन्नेतर्फ निर्वाचित जनप्रतिनिधिहरू अघि बढिरहेका नगर प्रमुख थापाको भनाइ थियो। बेसम्यापअनुसार चाहिँ यो चाहिँ हाम्रो जुन मेट्रिक प्रणाली अनुसार हामी गरिरहेका छौँ त्यो कार्यक्रम अहिले हाम्रो 2075 चैत्र वसान्तसम्ममा जनगणना सकिसकेको म यहाँलाई अनुरोध गर्न चाहन्छु। किनभने कुनै पनि नगरपालिकाको परियोजना बनाउन त्यो ठाउँको पहिला वास्तविक तथ्याङ्क चाहिन्छ, कुन आधारमा हामी जाने। त्यस कारण सङ्घीय सरकारले गर्ने जनगणना भनेको 2068 सालमा गरेको थियो। यो प्रत्येक 10 वर्षमा नेसनल लेभलको राष्ट्रिय जनगणना हुन्छ। यो अब 78 हुन्छ भनेपछि हामी निर्वाचित भएर आएको हाम्रो पदावधि सकिने बेलामा आउने तथ्याङ्कले हामीले कुनै पनि काम गरेन। त्यस कारण संविधानले दिएको अधिकारलाई प्रयोग गरी हामी कार्यशैली मान नगरपालिकामा यहाँ जनगणना गरिसक्यौँ। नैतिक प्रणाली अनुसार घर प्याल घर नम्बर राख्ने कार्य पनि गरिसकेका छौँ। अहिले त्यो हामीले गरेको 90 लाखमा वडा नम्बर 1 वडा नम्बर 9 सेन्सस र वडा नम्बर 9 मात्रै घर नम्बर राख्ने कार्यक्रम हो। अब एउटा घरमा राखेको घर नम्बर 300 रुपियाँ पर्छ, त्यसै गरी अझ 15,000 चान्चु घरमा हामीले त्यो घर नम्बर राख्नलाई झन्डै 40-42 लाख लाग्ने हामीलाई रकम प्रस्ताव गरिएको छ। त्यसै गरी यो रोडको नामहरू एउटा रोडको एउटा बोर्डको 1800 हामी राख्नेछौँ,
यो नै मात्रै 40-42 लाखको छ त्यसकारण अहिले वडा नम्बर 9 बाहेक वडा नम्बर 1 देखि 8 अब हामी फेरि कन्टीन्यु जान्छ यो किन जनगणना भइरहेछ साथै उहाँले नगरपालिकाले विकास निर्माणलाई गति दिन अझै के गर्नुपर्छ भन्ने विषयमा सल्लाह सुझाव दिन स्थानीय जनताहरूलाई आग्रह गर्नुभएको छ यहाँहरूलाई अहिलेसम्म हामीले गरेका काममा केही कमी कमजोरी र केही सुधार गर्नु छ भने त्यसको सल्लाह र सुझाव पनि माग्ने र आगामी 77-77 अब 77-77 के गर्दाखेरि यस नगरपालिकाको मुहार फेर्न सकिन्छ शिक्षा स्वास्थ्य शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा कृषि क्षेत्रमा अन्य बाटोको कुरा होस् यसमा के गर्न सकिन्छ भनिरहेछ सुझाव दिनेकै लागिमा समय हो आयोजना गरिएको हुन त्यो आजको दिन मात्र होइन आज हामी विधिवत रूपमा यहाँहरूसँग चाहिँ उपस्थित भएका छौँ तर तपाईँहरूले कुनै पनि बेला निर्वाचित जनप्रतिनिधिहरूलाई अथवा नगर प्रमुखलाई अथवा उपप्रमुखलाई अथवा हाम्रा कर्मचारी मित्रहरूलाई जहिले पनि सुझाव दिन खुल्ला छ उक्त कार्यक्रममा टोल सुधार समितिका प्रतिनिधिहरू विभिन्न संकायका कर्मचारीहरू लगायत नगरवासीहरूको सहभागिता रहेको थियो सहभागीहरूले नगरपालिकामा जति पनि भए गरेका विकास निर्माणका कार्यहरूले प्रत्यक्ष परिवर्तनको अनुभूति दिए तापनि केही समस्याहरूको समाधान नभएको गुनासो तथा सुझाव दिएका छन् महिला समूहको बैठक बस्नुपर्दा सडकमा बस्नुपर्ने स्थिति भएकाले नगरपालिका वा वडाले सार्वजनिक जग्गा छुट्याइदिएमा भवन बनाउन सहज हुने भन्दै सार्वजनिक जग्गा उपलब्ध गराउन स्थानीय महिला समूहका प्रतिनिधिहरूले माग गरेका छन् एउटा हाम्रो हाती डाँडामा पानीको समस्या मैले मेयर साहब वडा अध्यक्ष सबैजना यहाँ भएकोले पानीको समस्या एकदम विकराल छ हामीलाई हाम्रो भैमालको पानीको समस्या के हो भनेर हामीले निकाल गर्न सकेनौँ धेरै प्रयास गऱ्यौँ त्यो पानीको समस्या छुट्याउन सकेका छैनौँ र जेसुकै भए पनि हामीले पानी खान पाएका छैनौँ हामी ट्याङ्करबाट नै पानी खाइरहेका छौँ र डिप बोरिङ गर्दाखेरि समस्या एउटा के छ भने डाँडा भएको कारणले धेरै नै डिप जानुपर्ने र एक वर्षमा सुक्ने त्यो समस्या एकदमै भएकोले यहाँहरूले चाहिँ यहाँ प्रतिनिधिज्यूहरूले चाहिँ हाम्रो समस्यालाई एकदमै विचार गरिदिनुहुन्छ भन्ने लागेको छ र अर्को चाहिँ सार्वजनिक जग्गाको विषयमा म छोटो कुरामा जाएँ हाम्रो सार्वजनिक जग्गाको एउटा समिति बनेको छ र जुन बजेट छ अघि यो वर्षको बजेट 15 लाख कतिको छ त्यो बजेट कार्यान्वयन हुन सकेको छैन हाम्रो विभिन्न कारणले जस्तो नक्साको कारणले अथवा केही कारणले अब हाम्रो त लगभग टाइम त सिद्धिन लागिसकेको छ अब त्यो बजेट हामीले यो एक महिना भित्रमा हामी खर्च गर्न सक्छौँ कि सक्दैनौँ यदि रियलमा काम गर्ने हो भने मेरो विचारमा त्यो खर्च हुन्छ जस्तो लाग्दैन सक्दो हाम्रो टाइम छैन हामीसँग त्यो खर्च गर्ने टाइम हामीसँग छैन अब यहाँ मेयर साहबले चाहिँ हामीलाई त्यो टाइम अब अर्को वर्षको बजेटमा हामीलाई राखिदिने हो कि सार्वजनिक जग्गा छुट्याउने कुरा त्यति सजिलो छैन फेरि वडा नम्बर पुरै 9 नम्बर वडाकै छुट्याउने भएको कारणले गर्दा हामीलाई समय चाहिँ पुग्छ जस्तो लाग्दैन बजेटको त्यस कारणले अर्को वर्षको बजेटमा पनि त्यो राखिदिनुपर्ने हो कि र हाम्रो हाती डाँडामा सार्वजनिक जग्गा धेरै नै छन् र हामी महिला समूहलाई बाटोमा बसेर मिटिङ बस्ने अवस्था छ त्यसैले हामीलाई जस्तो क्लब भन्नुभयो पुरुषहरूले मात्रै क्लब खोल्नुपर्छ भने छैन होला हामी महिला पनि क्लब खोल्न सक्छौँ त्यसैले हामीले चाहिँ के आशा गरेका छौँ भने हाम्रो सार्वजनिक जग्गा छुट्यो भने हामी त्यो सार्वजनिक जग्गामा एउटा महिलाहरूको पनि क्लब बनाउन सक्छौँ कि र हामीले हाम्रो आफ्नै पहलमा एउटा ज्येष्ठ नागरिक विश्राम स्थलहरू पनि बनाउने योजना त बनाएका छौँ तर सार्वजनिक जग्गा नछुटेको कारणले गर्दा हामी अलमल्लमा बसिरहेका छौँ यो हाम्रो यो प्रस्तावलाई पनि सम्बोधन गरिदिनुहुन्छ कि भन्ने आश लिँदै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आए पश्चात स्थानीय जनताले विकासको अनुभूति भन्ने गरेको देखिन्छ तर अझै स्थानीय जनताको समस्या पूर्ण रूपमा समाधान गर्न जनप्रतिनिधिहरूले विकास निर्माण कार्यलाई गति दिनुपर्ने देखिन्छ नारी कोशिस अनलाइन समाचारका लागि रमिला तामाङ काठमाडौँ नारीको कोशिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला